Hello guys, good morning and namaste to everyone. This is your boy Sandeep Patangipun from MACDI and सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै धेरै सन्चै छु. राइट नाउ अहिले म पोखराको सिर्जना चोकमा छु, तपाईँहरूले देख्न सक्नुहुन्छ. यहाँ एकदमै राति राम्रो फुलहरू बनेको छ. सो गाइज, आज हामी साथीहरूसँग मिलेर लेक साइडतिर घुम्न जाने सल्लाह भएको छ. सो आजको भिडियो मैले स्टार्ट गरेको छु. अहिले गुड मर्निङ भन्दा पनि अहिले ट्याक्क 3 बजिसकेको छ. सो अब एकछिनपछि लेक साइडतिर गएर भेटौँला है त गाइज. टिकटक बनिरहेको छ है टिकटक. राइट नाउ अहिले हामी लेक साइडमा आइसक्यो गाइज. राइट नाउ अहिले हामी लेक साइडमा ट्याक्क गोल्डन बोयसँग ट्याक्क बसिरहेको छौँ. राइट नाउ गाइज, तपाईँहरूले देख्नुभयो होला मिठो सारङ्गीको धुन बसिरहेको छ होइन. सो फिल इट. लेक साइडमा आएछ नि यस्तो मजाको पिस हुन्छ होइन, शान्त वातावरण होइन. हाम्रो टुरिस्टहरू एकदम कडा छ, रमाइलो छ. सो स्टेट हुनु है गाइज. राइट नाउ गाइज होइन डक्क हामी लेक साइडमा सरर झन्डा देख्न सक्नुहुन्छ तपाईँहरूले. नेपालको झन्डा फरफराइरहेको छ, तपाईँहरूले यहाँ टाल देख्न सक्नुहुन्छ. गजब देखिया छ. अब हामीले बोटिङ गर्ने या नगर्ने भनेर सल्लाह हुँदैछ है गाइस. एकछिनपछि बोटिङ भयो भने तपाईँलाई बोटिङको मजा देखाउँछ है टु गाइस. राइट नाउ अहिले हामी ट्याक्कको फोटो सोटो खिचेर अब हिँड्न लाग्यो होइन गाइस. यहाँबाट सिनहरू बब्बाल छ, त्यो सोल्टले है हाम्रो फोटो खिचेको चाहिँ बब्बाल सिन्स छ. फोटो पनि ट्याक्क बिचबिचमा एउटा दुईवटा राखिदिन्छु होइन गाइस. हेर्नु होला एकदमै रमाइलो भइरहेछ, पिसमा हिँड्न होला कि. सो ल है गाइस, अब हामी ढुङ्गामा चढेर मन्दिरतिर लाग्न लाग्यो. अब मन्दिरमा गएर भेटौँला है त गाइस. कस्तो हुँदैछ हो घन्टाको 660 रुपियाँ हो एक घन्टाको 660 रुपियाँ. त्यो चाहिँ यस्तो हुन्छ, मन्दिर ठुलो राउन्ड मात्रै घुम्नु. हाम्रो मन्दिर लेक साइडको मन्दिर है गाइस. यो हो नि त बोटिङ भनेको. ल राइट नाउ हामी ढुङ्गाबाट निस्केको. सो ल है गाइस, अब एकछिन टक्क हामी मन्दिरमा पूजा पूजा गरिन्छ. लेकको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले, बब्बाल देखेको छ है. क्यामेराले त्यति राम्रो जस्टिफाई गराएको छैन तर जान सकिन्छ र आज. ओहो, गाह्रो पऱ्यो. आँटी बेहोरी आइसक्यो यहाँ, गाह्रो छ है, गाह्रो भइसक्यो यहाँ. हेर्नुहोस् हाम्रो ढुङ्गा ड्राइभर चाहिँ त्यो उहाँ गइसक्नुभयो. एउटालमा यस्तो भयो. यस्तो बहुत गाह्रो भएछ हौ. गाह्रो
गइन्छ नि हामी भाइ यता हेर्न राइटमा अहिले हामी ल्याक्क मन्डीतिर आइरहेको छौँ हाम्रो यो नरिवल फुटाल्ने चाहिँ यहाँ हो गाइस नरिवल फुटाल्ने हो त दाजु फुटाल्ने कि नै पुरा फोन पे पनि रहेछ यहाँ डानपट्टिमा त्यो हो नि त आधुनिक जमाना भनेको मोडर्न अनि गाइस परेवालाई चामल नलिने होला अरे परेवालाई चामल नलिने होला गाइस यता चाहिँ पुरा एकदमै थाल आइरहेको छ हामी मरेको मन त्यसै थियो नै गाइस अझै अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ ढुङ्गा डुब्लै जस्तो गरेर हिँडिरहेको छ त्यहाँ गाह्रो छ हो गाह्रो छ हेर्नुहोस् छाल अब केही हटसम्म छालहरू शान्त भइरहेछ है गाइस मन्दिर यहाँ माछा देख्न सक्नुहुन्छ माछा अलिअलि माछा छ पानी यस्तो पानी परेर होइन गाइस बाहिर आधी बेरी आइरहेछ अब यस्तै होला नि त अब पानीहरू बिलो भइसक्यो होइन त्यो छालहरू पनि अब अलिक शान्त भएको महसुस भइरहेछ अब चाहिँ हामी घर जान सकिन्छ कि घर जान सकिन्छ होला सायद अब मन्दिरको भ्यू हुन्छ तपाईँहरूले बब्बाल देख्छ त मन्दिरको भ्यू बब्बाल देख्छ है गाइस अलिकता अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले अहिले चाहिँ शान्त भइरहेछ होटल अब चाहिँ घर जाउँ होला राइट न हामी अब पानीहरू हल्का हल्का बिरो भइसक्यो अब हामी जान लागेको होइन गाइस अब छिटो छिटो जा गइहाल्नुपर्छ अब गइहाल्नुपर्छ है त ए सेफमा राख्नु भइरहेछ नि त दाजुले ल ल है धन्यवाद दाजु दाजु ल है गाइस राइट न अहिले हामी फर्किन लाग्यो है हाम्रो दाजु कहाँ जानुभयो हाम्रो दाजु सबजना यहाँ सबजना अहिले जाँदैछन् अहिले चाहिँ शान्त भइरहेको छ खोलाहरू हाम्रो टाल अघि चाहिँ अघि देख्नुभयो होला तपाईँहरूले एकदमै छालहरू आएर एकदमै कडा भएको थियो अब चाहिँ सबैजना यात्रुहरू चाहिँ जाने तर्खर गरिराख्नु भएको छ सो स्थिति हुने गाइस सबैजना फर्केर लाउनु भएको छ म चाहिँ यहाँ पानी फाल्नुपर्ने दाजु ल है गाइस अहिले हामी ढुङ्गामा छौँ र अहिले चाहिँ पानी शान्त भएको छ तर पानी एकदमै ठुलो परेको कारणले गर्दा मैले अब ब्लग बनाउन जा सकेन है गाइस राइट नाउ गाइस फेरि पनि गुड मर्निङ है गाइस म आज फेरि हिजो चाहिँ मैले भिडियोहरू इन गर्न पाएन किनकि रात धेरै पऱ्यो पानी पनि पऱ्यो सो मैले आज भिडियो इन गर्न गइरहेको छु हिजो फेवजालमा गऱ्यौँ हामी फेवजालमा पुरै बाढी जस्तो छालहरू आएर एकदमै गाह्रो भट्यो अनि त्यस्तै पानी पानीमा आउँदाखेरि ढिलो भयो हाम्रो भिडियोलाई मैले आज इन गरेको छु
भिडियोलाई मन परेको भए लाइक सेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। हस्त बाबा, फेरि अर्को भिडियोमा भेटौँ ल बाबा।